अब निरन्तर तपाईँहरूको मास परिष्कृत र परिवर्तित दुनियाँमा नयाँ फड्को मार्दै अत्याधुनिक प्रविधिबाट जोडिदै जोडिँदैछौँ तपाईँहरूसँग हरेक पलको ताजा अपडेट सहित सिस्नो पानी च्यानल माननीय श्री पुष्प कमल दाल प्रचण्ड मेरो ध्यान कहाँ छ भने यो स्वतन्त्र भनेर सबै स्वतन्त्र भएको म देख्दिनँ बडो विशिष्ट ढंगले दुईटा पात्र काठमाडौँको मेयरमा र धरानको मेयरका दुईवटा पात्र जो विजयी हुनुभयो उहाँहरू साँचो अर्थमा स्वतन्त्रका रूपमा आउनुभयो र कोही को पार्टी उहाँहरूको पछाडि पार्टीका नेता कार्यकर्ता उहाँहरूको पछाडि लागेर हिँडेको देखिएन काठमाडौँको मेयर र धरानको मेयरका उम्मेद्वार चाहिँ अलि विशिष्ट ढङ्गले प्रस्तुत हुनुभयो यसलाई विभिन्न रूपले हेरिएको छ एक थरीहरूको भनाइ छ कि यो राजनीतिक दलहरूका निम्ति राम्रै झाप्पड हो थप्पड हो भनेर चाहिँ आइराखेको छ केही बुद्धिजीवीहरूका टिप्पणीहरू राजनीतिक दलहरूलाई चुनौती हो भनेर पनि आइराखेकै छ म चाहिँ के ठान्छु भने अहिलेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानमा जुन विचार प्रवृत्तिसहित जुन सङ्कल्पसहित दुईजना युवाहरू चाहिँ जनताको बिचमा प्रस्तुत हुनुभयो त्यो चाहिँ विशिष्ट छ र त्यसलाई विशिष्ट मान्नुपर्छ अरू त्यसमा स्वतन्त्र सबै थप्न जरुरी छैन र मेरो विचारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईवटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ फुलबारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै हो यही संविधान कै फुलबारीभित्र यस अर्थमा उहाँहरूले यदि राजनीतिक दलहरूले आफ्ना नीतिहरूमा विचार पुनर्विचार गर्नुपर्ने नीतिहरूलाई सच्याउनु पर्ने त्यसको निम्ति सोच्नुपर्ने राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नेतिर ध्यान दिनुपर्ने उम्मेद्वार छनौट गर्दा त्रुटि भएको छ भने त्यसमा ध्यान दिनुपर्ने पक्कै बनाएको छ काठमाडौँको मेयर र धरानको मेयरले तर यो राजनीतिक दललाई नै चुनौती हो भनेर बुझ्नु सही हुँदैन भन्ने मलाई लाग्छ यो राजनीतिक दललाई सावधानी गराउने काम पक्कै भएको छ हामी हामी राजनीतिक दलहरू एक्लै पूर्ण छौँ भनेर सोच्ने ट्रेनतिर अगाडि बढेको थियो भने यसलाई पक्कै पनि काठमाडौँ र धरानले त्यहाँको जनताले समग्रमा प्रश्न खडा गरेकै हो तर यो हामीलाई सचेत हुनको निम्ति हामीलाई आफ्ना कमी कमजोरी सच्याउनको निम्ति एउटा अवसर पनि हो र एउटा चुनौती पनि हो त्यो रूपमा लिँदा मैले दुवै मेयरलाई मैले पहिला पनि बोलेको छु उहाँहरूलाई बधाई भनेको था था छु धन्यवाद भनेको छु तपाईँहरू यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत तपाईँहरूले जनताका भावनाहरूलाई जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने र रा राजनीतिक दलहरूसँग समदुरीको सम्बन्धसहित सबैको सहयोग जुटाउन सक्नुहोस् मेरो शुभकामना छ र हामी सबैको निम्ति पनि यसलाई एउटा नयाँ अवसरको रूपमा आफ्ना आफ्नो रूपान्तरणको निम्ति आफ्नो आत्मसमीक्षाको निम्ति एउटा अवसर उहाँहरूले प्रदान गरेकोको रूपमा लिनु आवश्यक छ पक्कै पनि यो पनि हो पात्रहरू इतिहासमा कुनै खास खास कालखण्डमा यसरी देखा पर्ने गर्छन् र ती पात्रहरूले जनताको अगाडि निर्वाचनको बेलामा गरेका प्रतिबद्धता र कमिटमेन्टहरूसहित अडिराख्न सक्ने हुन्छ या हुँदैन किनकि यस्ता पात्रहरूलाई घेराबन्दी गर्ने विभिन्न शक्ति केन्द्रहरू विभिन्न विचार प्रवृत्तिहरू विभिन्न शक्ति केन्द्रहरूले पक्कै पनि कोसिस गर्छन् अब काठमाडौँको मेयर र धरानको मेयर त्यस खालको घेराबन्दीबाट आफूलाई मुक्त राख्दै साँच्चै जनताको सेवाको निम्ति समर्पित भएर लाग्दा त्यसले राजनीतिक दलहरूलाई पनि रूपान्तरण गर्न सचिन आत्मसमीक्षा गर्न उत्प्रेरणा नै दिनेछ त्यही वातावरण बन बनोस् भन्ने म चाहन्छु Thank <laughs> you.